स्थानीय तहको निर्वाचनमा अलमल भइरहँदा वैशाखमा संसदीय निर्वाचन गर्ने विकल्पबारे सत्ता गठबन्धनमा छलफल। प्रमुख प्रतिपक्ष एमाले संसद लगातार अवरुद्ध गर्दै आएकाले विकल्प खोज्नुपर्ने बेला आएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सिडामोलको आपूर्ति व्यवस्था मिलाउन मातहतका निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। कोरोना परीक्षण शुल्क सरकारीमा 800 र निजीमा 1500 कायम। कोरोनाको तेस्रो लहरमा संक्रमित हुने दर तीव्र गतिमा, बालबालिकामा पनि संक्रमण बढ्दै। रुस युक्रेनमा हस्तक्षेप गर्ने तर ठूलो हिंसा नगर्ने पक्षमा देखिएको अमेरिकाका राष्ट्रपति जो बाइडेनको भनाई। मस्कोले ठूलो मूल्य चुकाउनु पर्ने व्हाइट हाउसको चेतावनी। र कोभिड-19 संक्रमणका कारण खेलकुद क्षेत्र समेत प्रभावित, जारी प्रतियोगिताले संक्रमण बढाउन सक्ने चिन्ता। राष्ट्रिय खेलकुदको तयारीका लागि वैकल्पिक योजना ल्याउने खेलकुद मन्त्रीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगको ताकेतापछि पनि स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न अलमल गरिरहेको सत्ता गठबन्धनमा संघीय संसदको निर्वाचनको विषयले प्रवेश पाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाख जेठमा संसदीय र कार्तिक मङ्सिरमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राख्नु भएको छ। गठबन्धनले यो विषयमा 1-2 दिन छलफल गरेर निष्कर्षमा पुग्ने बताएको छ भने प्रमुख प्रतिपक्षले भने स्थानीय निर्वाचन टार्ने जालझेल भनेको छ। माघ पहिलो साताभित्रै मिति नतोकिए स्थानीय तहको निर्वाचन वैशाखमा गर्न कठिन हुने भन्दै निर्वाचन आयोगले सरकार र दलहरूको ध्यानाकर्षण गराउँदै आएको छ। यो विषयमा छलफल गर्न मंगलबार बसेको उच्चस्तरीय राजनैतिक समन्वय समिति बैठकमा दाहालले पहिले संसदीय र पछि स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राख्नु भएको हो। समितिको बैठक आज पनि बस्दैछ। सर्वोच्च अदालतको फैसलापछि पुनर्स्थापित संसदमा प्रमुख प्रतिपक्षी दल एमाले लगातार संसद अवरुद्ध गर्दै आएकाले अब विकल्प खोज्नुपर्ने बेला आएको भन्दै दाहालले संसदीय निर्वाचनको प्रस्ताव राखेको बताउनुभयो। सदनको सञ्चालनका लागि गठबन्धनले गरेको प्रयास निरर्थक भएको दाहालको भनाइ छ। स्थानीय तहको निर्वाचन वैशाखमा सकेर जेठ पहिलो साता नवनिर्वाचित पदाधिकारीले पदभार गरिसक्नुपर्ने कानूनी प्रावधान छ। त्यसको विकल्पमा शून्यताको परिकल्पना कानूनले गरेको पनि छैन। तर संविधानको धारा 225 मा 5 वर्ष पुगेपछि 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था भएकाले संवैधानिक व्यवस्थाको अवज्ञा नहुनु दाहालको दाबी छ। सर्वोच्च अदालतको फैसलामा संसद पूरै अवधि चल्नुपर्ने शर्त राखिए पनि सदनकै बहुमतले अब चुनाव गर्नु उचित हुन्छ भन्ने प्रस्ताव पारित गरेमा सर्वोच्चको आदेशलाई पनि सम्मान हुने दाहालको दाबी छ। तर प्रमुख प्रतिपक्षी एमाले भने निर्वाचन सार्न सत्ता गठबन्धनले जालझेल गरेको आरोप लगाएको छ। उपमहासचिव विष्णु रिमालले स्थानीय तहको नेतृत्व एक दिन पनि खाली हुने अवस्था एमाले अस्वीकार गर्ने बताउनु भएको छ। उता सत्ताको नेतृत्वमा रहेको कांग्रेस नै प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने विषयमा स्पष्ट छैन। प्रतिपक्षीसँग द्वन्द्वका कारण प्रतिनिधि सभाको प्रभावकारी काम गर्न नसक्ने निष्कर्षका साथ सरकारको नेतृत्व लिएको सुरुवाती दिनमा अर्ली इलेक्सनमा जान कांग्रेसले छलफल चलाएको थियो। कांग्रेस नेता रमेश लेखकका अनुसार माओवादी केन्द्र र एकीकृत समाजवादी नमानेकै कारण त्यो छलफल रोकिएको हो। अब भने त्यस्तो सम्भावना आफूले कम देखेको लेखकको भनाइ छ। बजारमा सिटामोलको अभाव भएपछि नेपाल औषधि लिमिटेड र नेशनल हेल्थ फर्माले 1 महिनाभित्रमा 40 लाख ट्याब्लेट सिटामोल बजारमा पठाउने जनाएका छन्। औषधि लिमिटेडले 30 लाख र नेशनलले 10 लाख ट्याब्लेट उत्पादन गर्ने प्रतिबद्धता जनाएका छन्। सिटामोलमा घाटा रहेको भन्दै लिमिटेडले 15 दिनदेखि उत्पादन बन्द गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सिटामोल लगायत औषधिको सहज आपूर्ति व्यवस्था मिलाउन हिजो मात्रै गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शंकर बैरागीलाई निर्देशन दिनुभएको थियो। मूल्य वृद्धिका लागि अभाव सृजना गरिए पनि सरकार संवेदनशील हुन नसकेको आरोप लागिरहेको छ। गृहमन्त्री खाँडले भन्नुभयो, प्रधानमन्त्रीज्यूले औषधिको उत्पादन क्षमता बढाउन पनि निर्देशन दिनुभएको छ। हामीले नेपाल औषधि लिमिटेड र निजी उत्पादक कम्पनीलाई औषधि उत्पादन बढाउन भनिसकेका छौं। प्रधानमन्त्रीको निर्देशनपछि मुख्य सचिव बैरागीले स्वास्थ्य मन्त्रालयलाई औषधि उत्पादन र आपूर्ति तीव्र पार्न निर्देशन दिनुभएको छ। लगत्तै औषधि व्यवस्था विभाग, औषधि लिमिटेड, औषधि उत्पादक संघ, नेपाल औषधि व्यवसायी संघ, पैठारीकर्ता सहित भएको छलफलमा दुई कम्पनीले बिहीबार आजबाटै बजारमा औषधि पठाउने प्रतिबद्धता जनाएका छन्। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले सिटामोल लुकाउने गोसाईकुण्ड स्वास्थ्य सेवालाई 10,000 रुपियाँ जरिवाना गरेको छ। विभागका निरीक्षण अधिकृत धनेश्वर पौडेलका अनुसार ललितपुरको सातो बाटोमा रहेको सुस्वास्थ्य सेवाले सर्वसाधारणलाई सिटामोल नभएको बताएका थिए।
विभागको अनुगमन टोलीलाई पनि सिटामोल नभएको बताएका सञ्चालकले अनुगमन गर्दा लुकाएको अवस्थामा फेला परेको थियो। उहाँले भन्नुभयो, बाहिर सबैलाई छैन भन्ने गरेको देखियो तर भित्र लुकाएर राखेको फेला पर्यो। सानो पसल भएकाले 10,000 मात्रै जरिवाना गर्यो। यस्तै सातो बाटोमै रहेको दीप ज्योति औषधि पसललाई पनि 5,000 रुपियाँ जरिवाना गरिएको छ। दीप ज्योतिलाई अनुगमनमा असहयोग गरेको कसुरमा जरिवाना गरिएको उहाँको भनाइ छ। कोभिड-19 को तेस्रो लहर सुरु भएसँगै बालबालिकामा अत्यधिक मात्रामा संक्रमण देखिन थालेको छ। खोपको दायराभन्दा बाहिर रहेका 12 वर्ष मुनिका बालबालिकामा संक्रमणको जोखिम बढी देखिएको छ। संक्रमित बालबालिकाको संख्या उच्च रहे पनि उनीहरूको स्वास्थ्यमा धेरै जटिलता भने छैन। तर दोस्रो लहरका बेला जस्तो कोभिडबाट निको भइसकेका धेरै बालबालिकामा 1.5 महिनामा पछि पोस्ट कोभिड सिन्ड्रोम लक्षण देखिन सक्ने विज्ञहरूले बताएका छन्। उनीहरूको अनुसार विशेष गरी 12 वर्ष मुनिका बालबालिकामा त्यस्तो जोखिम बढी देखिन्छ किनकि यो उमेर समूहले खोप समेत लगाएको छैन। सरकारले करिब 2 महिना अघि मात्र 12 देखि 17 वर्ष उमेर समूहलाई फाइजर खोप दिइएको छ। चिकित्सकका अनुसार 12 वर्ष मुनिका धेरै जसो अत्यधिकमा जिउ दुख्ने, ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, खसखस गर्ने, कसैमा टाउको दुखाइ, हल्का बान्ता हुने र पखाला लगायतका लक्षण देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका बाल रोग विशेषज्ञ तथा विभाग प्रमुख डाक्टर प्रकाश पौडेलले बालबालिकामा संक्रमण अत्यधिक देखिएको र ज्यानै जोखिममा नपरे पनि उनीहरूलाई शारीरिक पीडा भएको बताउनुभयो। पौडेलका अनुसार प्रतिष्ठानको बहिरङ्ग विभागमा आउने लक्षण भएका 11 वर्ष मुनिका बालबालिकाको परीक्षण गर्दा करिब 80% भन्दा बढीमा कोभिड देखिएको छ। परीक्षणको दायरा बढाउने हो भने संक्रमण 5 गुणा बढी देखिने उहाँको भनाइ छ। संक्रमण दर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत साताको तुलनामा 27.3% संक्रमण दर बढेको जनाएको छ। जोखिम बढेसँगै सरकारले सरकारी प्रयोगशालामा लक्षण देखिएका व्यक्तिको कोभिड-19 को परीक्षण निशुल्क गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर अधिकारीले सरकारी प्रयोगशाला र स्थानीय तहमा कोभिड-19 संक्रमणको परीक्षण निशुल्क गरिएको जानकारी दिनुभयो। लक्षण देखिएकाहरूको हकमा चिकित्सकको सल्लाह र सिफारिस अनुसार कोभिड-19 को परीक्षण गर्नुपर्ने भएमा सरकारी प्रयोगशालाहरूमा निशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निशुल्क एन्टिजन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजन परीक्षण र पीसीआर परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था गरिएको छ। यस्तै लक्षण नदेखिएकाका लागि वा अन्य प्रयोजनका लागि कोभिड-19 परीक्षणमा लाग्ने शुल्क परिमार्जन गरिएको मन्त्रालयले जनाएको छ। सरकारी प्रयोगशालामा आरटी-पीसीआर परीक्षणका लागि यसअघि लिइँदै आएको शुल्क समायोजन गरी सरकारीमा 800 र निजीमा 1500 कायम गरिएको मन्त्रालयले उल्लेख गरेको छ। लक्षण नदेखिएकाहरू वा अन्य प्रयोजनका लागि पीसीआर परीक्षण गर्नु परेमा सरकारी प्रयोगशालाहरूबाट यसभन्दा अघि लिइँदै गरिएको तोकिएको 1,000 रुपियाँ शुल्कलाई समायोजन गरेर हाल 800 रुपियाँ कायम गरिएको छ। त्यस्तै निजी प्रयोगशालाहरूबाट बढीमा 2,000 रुपियाँ शुल्क तिरेर परीक्षण गराउन सकिने व्यवस्थालाई परिमार्जन गरेर 1,500 अधिकतम पीसीआर परीक्षण शुल्क तोकिएको छ। संक्रमितको संख्या अनुसार कोभिड-19 संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनले डेल्टालाई प्रतिस्थापन गरेको विज्ञहरूले बताएका छन्। डेल्टा भेरिएन्टको असर प्रत्यक्ष फोक्सोमा देखिने गरेको थियो। ओमिक्रोनको असर तुलनात्मक रूपमा कम रहेको चिकित्सकहरूको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले ओमिक्रोनको असर श्वास प्रश्वास प्रणालीमा बढी देखिएको बताउनुभयो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली सेनाका बहालवाहला उपरथी अनन्त कार्कीले जङ्गी अड्डाले आफ्नो पदावधि नथपेर अन्याय गरेको भन्दै रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष गुनासो पोख्नु भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा र 2 रथी पछि 4थो वरियतामा रहेका कार्कीले प्रधानमन्त्रीको निजी सचिवालय सिंहदरबार पुगेर पदावधि थपिदिन आग्रह गर्दै निवेदन दर्ता गराउनु भएको हो। उपरथी कार्कीले रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री देउबाको सचिवालयमा निवेदन दर्ता गराएको कान्तिपुरसँग प्रश्न पार्नुभयो। कान्तिपुरसँग कार्कीले भन्नुभयो, मैले जे भन्नुपर्ने कुरा हो निवेदनमै उल्लेख गरेको छु, अरू थप भन्न चाहन्न। राष्ट्रिय प्रतिरक्षा निर्माण समितिको कार्यालय जगन्नाथ देवलमा कार्यरत उपरथी कार्कीले आफूलाई प्रधान सेनापति शर्माले स्वेच्छाचारी ढङ्गले र गैर कानुनी रूपमा पदावधि नथपेको उल्लेख गर्दै रक्षा मन्त्री देउबालाई निवेदन दिनुभएको हो। कान्तिपुरलाई प्राप्त 6 बुँदे निवेदनमा कार्कीले शीघ्र कारबाही र निर्देशनका लागि राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपतिलाई जाहेर गर्न आग्रह गर्नुभएको छ। कार्कीको नियमित 3 वर्ष कार्यकाल यही माघ 23 मा सकिँदैछ।
बाढीले क्षतिग्रस्त सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स पुनर्निर्माणको काम चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोबाटै गराउन मेलम्ची खानेपानी विकास समितिलाई मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको छ। आयोजनाले गत कार्तिकमा अस्थायी रूपमा पानी आपूर्ति गर्नुपर्ने कामको विवरण तयार पारेको थियो। खुल्ला टेन्डर नगरी एउटै ठेकेदारसँग सम्झौता गर्दा अनियमितताको शंका हुने भन्दै खानेपानी मन्त्री उमाकान्त चौधरीले मन्त्री परिषदबाट निर्णय गराई पुनर्निर्माण पारदर्शी ढंगले गर्नुपर्ने अडान राख्दै आउनु भएको थियो। नयाँ टेन्डर मार्फत अर्को कम्पनी छनौट गर्दा प्रक्रिया पूरा गर्न लामो समय लाग्ने भएपछि भेरिएसनको रकमबाट अहिले सुरुङ निर्माण गरिरहेको चिनिया कम्पनीलाई नै जिम्मेवारी दिन उचित हुने प्रस्ताव मेलम्ची विकास समितिले तयार गरेको थियो। मन्त्री परिषदले भेरिएसनको रकमबाट निर्माण गर्न स्वीकृति दिएको छ। खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी साक्य बज्राचार्यले आयोजनाको कामका लागि छुट्टै कार्यादेश दिने तयारी भएको दावी गर्नुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। गै राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 3 रुपियाँ, डिजेल तथा मट्टी तेल पनि 3 रुपियाँले बढेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोलको प्रति लिटर मूल्य 139 रुपियाँ र डिजेल तथा मट्टी तेलको मूल्य 122 रुपियाँ कायम भएको छ। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढाइएको छ। आन्तरिक हवाई सेवाको मूल्य हवाई इन्धनको प्रति लिटर मूल्य 5 रुपियाँ बढेको छ। अब आन्तरिक इन्धनको प्रति लिटर मूल्य 106 रुपियाँ पर्नेछ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलो लिटर 100 अमेरिकी डलर वृद्धि गरी $995 कायम गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने हाललाई यथावत राखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तमोर जलाशययुक्त जलविद्युत आयोजनाको 4 किल्ला निर्धारणमा देखिएको कानुनी बाधा फुकेको छ। मौजुदा कानुनी व्यवस्था संशोधन नगरिकनै शर्त सहित सर्वेक्षण अनुमति पत्र दिन सकिने सुझाव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले दिएसँगै यो आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी गर्ने प्रक्रिया अघि बढ्ने भएको हो। ताप्लेजुङ, तेह्रथुम र 5 थरमा निर्माण प्रस्ताव गरिएको 762 मेगावाट उत्पादन क्षमताको तमोर जलाशययुक्त जलविद्युत आयोजना बनाउँदा तल्लो हेवा खोला र काबेली ए आयोजनाले पाएको भौगोलिक क्षेत्र मिचिने मात्र नभई यी दुई आयोजना पूर्ण रूपमा डुबानमा पर्छन्। तर मौजुदा कानुनी व्यवस्था अनुसार एउटा आयोजना बन्न तोकिएको 4 किल्ला भित्रको क्षेत्रमा अर्को आयोजनाको सर्वेक्षण अनुमति पत्र दिन मिल्दैन। विद्युत नियमावली 2050 को नियम 11 मा कुनै आयोजनाले अनुमति पाएको क्षेत्रमा त्यस्तै प्रकृतिको काम गर्न अर्को कुनै व्यक्ति वा संस्थालाई अनुमति दिन नमिल्ने व्यवस्था छ। यसैबीच निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा पनि सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो आयोजनाबाट मुआवजा नपाएको भन्दै स्थानीयले चरणबद्ध आन्दोलन सुरु गरेका छन्। अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित सङ्घर्ष समितिले आन्दोलन सुरु गरेको हो। नेपाल धितोपत्र बोर्डले हिजो 5वटा कम्पनीलाई प्राथमिक शेयर निष्कासन आइपिओ अनुमति दिने निर्णय गरेको छ। अध्यक्ष पद खाली भएको करिब 5 महिनापछि पहिलोपटक बोर्डले ती कम्पनीलाई आइपिओ अनुमति दिएको हो। लामो समयसम्म आइपिओ रोक्दा आफूहरूको व्यावसायिक योजना नै बिथोलिएको भन्दै कम्पनीहरूले अनुमति प्रदान गर्न आग्रह गर्दै आएका थिए। अनुमति नपाउँदा आइपिओ धितोमा ब्याङ्कबाट ल्याएको कर्जाको ब्याज तिर्नु परिरहेको, पटक पटकसम्म अन्डर राइटिङ सम्झौता र रेटिङ गर्नु परिरहेको कम्पनीको गुनासो छ। बलिफी हाइड्रो पावर कम्पनी, ग्रीन भेन्चर लिमिटेड, जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था, राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था र नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले हिजो आइपिओ निष्कासनको अनुमति पाएका छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुस युक्रेनमा हस्तक्षेप गर्ने तर ठूलो हिंसा नगर्ने पक्षमा देखिएको बताउनु भएको छ। व्हाइट हाउसको नियमित प्रेस ब्रिफिङका क्रममा राष्ट्रपति बाइडेनले रुसको सम्भावित हस्तक्षेपबारे गरिएको प्रश्नमा रुसी समकक्षी भ्लादिमिर पुटिन पछि नहट्ने पक्षमा देखिएको बताउनु भएको हो। पुटिनले केही न केही गर्ने बाइडेनको तर्क छ। अमेरिकी राष्ट्रपति बाइडेनले रुसी नेताहरूले युक्रेन विषयमा पश्चिमा मुलुकहरूको परीक्षा लिइरहेको बताउनु भएको छ। त्यसको ठूलो मूल्य रुसले चुकाउनु पर्ने अमेरिकाको चेतावनी समेत छ। रुसले युक्रेनसँगको सीमा क्षेत्रमा 1 लाख सेना तैनाथ गरेपछि सो क्षेत्रमा तनाव उत्पन्न हुँदै आएको छ। नेटो सेनाले युक्रेनमा प्रशिक्षण गरेको भन्दै रुसले आफ्नो शक्ति प्रदर्शनको प्रयास गरिरहेको छ। अब खेल प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
कोभिड-19 संक्रमणका कारण अरू क्षेत्र जस्तै खेलकुद समेत प्रभावित भएका छन्। केही प्रतियोगिता जारी रहे पनि खेलाडीको अभ्यास, पूर्वाधार निर्माण र पूर्व निर्धारित प्रतियोगिता सहितका गतिविधि प्रभावित हुन पुगेका छन्। त्यसो त अहिले भइरहेका प्रतियोगिताहरूले खेलाडी, खेल सम्बद्ध अन्य व्यक्ति र दर्शकमा कोरोना संक्रमण बढाउन सक्ने चिन्ता व्यक्त भएका छन्। यो अवस्थामा खेलकुद मन्त्रालयले भने राष्ट्रिय खेलकुदको तयारीका लागि वैकल्पिक योजना ल्याउने बताएको छ। मुलुकमा पछिल्लो पटक कोभिड-19 संक्रमण जोखिमले खेलकुद प्रतियोगिताहरूलाई पनि प्रभावित गरेको छ। आगामी केही समय देशभित्रै पनि प्रतियोगिता कम हुन सक्ने देखिएको छ। प्रतियोगिताको कमी हुनासाथ खेलाडीमा प्रतिस्पर्धा गर्ने क्षमतामा बाधा सृजना हुने भन्दै चिन्ता र चासो व्यक्त भएका छन्। नवौं राष्ट्रिय खेलकुद आयोजनाका लागि तयारी भइरहेको अवस्थामा कोरोना त्रासका बीच मिति घोषणा समेत अन्यलमा परेको छ। राष्ट्रिय प्रतियोगिता गर्न सकिएन भने अर्को वर्ष सेप्टेम्बरमा हुने एसियन खेलकुदमा सहभागिता कमजोर हुन सक्ने ठानिएको छ। राष्ट्रिय खेलकुद अघि जिल्ला र प्रदेश तहमा समेत पूर्व तयारी गर्नुपर्ने हुन्छ। तर कोरोनाको अहिलेको अवस्थाले राष्ट्रिय खेलकुदलाई प्रभावित पार्ने प्रश्न छ। यो अवस्थामा सरकारको तयारी कस्तो छ त? खेलकुद मन्त्री महेश्वर गहतराज भन्नुहुन्छ। कोरोना महामारीको यो तेस्रो भेरिएन्ट भने अगाडि आएको छ। एकातिर राष्ट्रिय गेम पनि सञ्चालन गर्नु छ, एसियन गेमको तयारी पनि गर्नु छ। एसियन भन्दा अगाडि नै राष्ट्रिय प्रतियोगिता मार्फत खेलाडी सिलेक्टेड गर्नु छ। यो हाम्रो अगाडिको एउटा बाध्यात्मक अवस्था जस्तो छ। यसै बीचमा कोभिड महामारी बढिरहेको हुनाले हामी व्यापक दर्शकहरूको आवश्यक सहभागिता बिना खेलाडीहरू सिलेक्सन गर्ने कामहरूलाई अगाडि बढाइराख्नु पर्छ र हाम्रा खेल एक्टिभिटीलाई अगाडि बढाइराख्नु पर्छ भनेर खेल संघसँग हाम्रो छलफल बढेको छ। यसभित्र हुने विभिन्न प्रतियोगिताहरूलाई पनि हामी क्रमशः अगाडि बढाउने, तर मास डोमिनेसन सहित होइन कि खेलाडीहरूको सहभागिता गराएर खेल अगाडि बढाउने दिशातिर खेलकुद मन्त्रालय छ र युवा तथा खेलकुद परिषदलाई हामी त्यसै अनुसार दिशा निर्देश गरेका छौँ। खेलकुद गतिविधि र नजिकै गरेका प्रतियोगिताहरूका लागि खेलाडीमा नकारात्मक प्रभाव नपर्ने गरी काम अघि बढाउने खेलकुद मन्त्रालयको तयारी छ। मन्त्रालयले खेलाडी र खेल गतिविधिसँग जोडिएका सबैलाई स्वास्थ्य मापदण्ड पालना गर्न लगाउने र स्वास्थ्यको प्रबन्ध व्यवस्था गर्ने बताएको छ। यस्तै प्रतिभावान खेलाडीहरूकै बीचमा प्रतिस्पर्धा गराउने र निश्चित क्याम्प बनाएर खेलाडी प्रशिक्षित गराउने मन्त्रालयको योजना छ। यो त भयो राष्ट्रिय खेलकुदको चर्चा र त्यसका लागि सरकारको तयारी। राष्ट्रिय स्तरका खेलकुद गतिविधि पनि अहिले भइरहेका छन्। ए डिभिजन लीग फुटबल चलिरहेको छ भने प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट बुधबार सम्पन्न भएको छ। काठमाडौँ बाहिर बिहिबारबाट आहारारा गोल्ड कप फुटबल प्रतियोगिता पोखरामा शुरू हुँदैछ। संक्रमण नियन्त्रणका लागि सरकारले 25 जना भन्दा बढी भेला हुन रोक लगाए पनि सीमित दर्शकको उपस्थितिमा स्वास्थ्य मापदण्डको पालना गर्दै प्रतियोगिता सञ्चालन गरिने आयोजकको भनाइ छ। आयोजक सहारा क्लब पोखराका अध्यक्ष सुरज गुरुङ भन्नुहुन्छ। त्यो हो, त्यो पनि रिस्कमा लिउँ। बढ्दो क्रममा भएको हुनाले हामीले टिकट नजिकैमा सुरु गर्दैछौँ। बिना दर्शक गर्न भनौँ, राम्रो वातावरण भयो, कोभिडको संक्रमण घट्दै गयो भने चाहिँ बल्ल हामी त्यही गर्छौँ। खोप कार्ड अनिवार्य, त्यहाँ प्रवेश गर्नुहुन्छ पहिलोचोटि चाहिँ कार्ड देखाउनु पर्यो, ज्वरो नाप्ने, सेनिटाइजर, मास्क चाहिँ त्यसपछि बल्ल उपलब्ध गराउँछ। जारी प्रतियोगिताका क्रममा खेलाडीहरूमा संक्रमण देखिएपछि केही म्याचहरू प्रभावित भएका छन्। ए डिभिजन लीग फुटबलमा सहभागी संकटा क्लबका 19 जना खेलाडीमा कोरोना संक्रमण देखियो। त्यस्तै प्रधानमन्त्री कप T20 क्रिकेटका क्रममा खेलाडीमा कोरोना देखिएपछि केही म्याच स्थगित गरी अर्को दिन खेलाइएको छ। कोभिडबाट बच्ने मुख्य उपाय भनेको पहिलो कोभिड विरुद्धको पूर्ण मात्रा खोप, दोस्रो सामाजिक दूरी कायम गर्ने र तेस्रो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु हो। खेलकुद गतिविधिमा संलग्न दर्शक, प्रशिक्षकदेखि खेलसँग सम्बन्धित कुनै एक पक्षले मात्रै यसको व्यवस्था गरे भने सबैमा जोखिम हुन सक्छ। खेलकुद गतिविधि सञ्चालन बारे जनस्वास्थ्यविद डाक्टर यशोवर्धन प्रधान भन्नुहुन्छ। विकसित देशतिर खेलकुद प्रतियोगिता हुँदाखेरि खेलाडी बाहेक खेलाडीलाई पनि पुरा इम्युनाइज गरेर उनीहरूलाई PCR टेस्ट गराएर उनीहरू नेगेटिभ छ भने सर्टिफाइड खेलाडीहरू मात्रै भित्र खेल्न दिने, दर्शकहरू कोही पनि हुँदैन। त्यस्तो अवस्थाले खेलाएको थिए। अब हाम्रो यहाँ नेपालमा त्यो सम्भावना त देख्दिनँ म। यहाँ सबै खेलाडीहरूको PCR टेस्ट गरेर सबै प्रशिक्षकहरूको जति पनि खेलमा संलग्न हुन्छन् तिनीहरूको सबैको यो गर्ने सम्भावना
छ भने चाहिँ नि अब यो सबै प्रिकसनहरू लिएर खेल सञ्चालन गर्नलाई कुनै आपत्ति रहँदैन। तर अब भेला यस्तो चाहिँ दर्शकहरू पुरा राखेर खेल सञ्चालन गर्न त जनस्वास्थ्यको हिसाब किताबले उपयुक्त चाहिँ छैन। खेल गतिविधि र नियमित कार्यक्रमहरू कोरोनाकै कारण अनियमित हुन पुगेका छन्। त्यति मात्र होइन, अहिले भइरहेका प्रतियोगिताहरूमा दर्शकको सहभागितालाई लिएर चिन्ता व्यक्त भएका छन्। सामाजिक दूरीलाई कायम गरेर दर्शकको व्यवस्थापन गर्न आयोजकलाई समेत अप्ठ्यारो परेको देखिन्छ। त्यसैले कोरोना संक्रमणबाट जोगिने अनि खेलकुद गतिविधिलाई पनि जारी राख्ने दायित्व खेल सम्बद्ध सबै पक्षको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। विम्बल्डन टेनिसको डबल्स तर्फकी च्याम्पियन भारतीय सानिया मिर्जाले खेल जीवनबाट सन्यासको घोषणा गरेकी छिन्। सन् 2022 पछि आफ्नो खेल जीवनमा सक्रिय नरहने उनले घोषणा गरिन्। अस्ट्रेलियन ओपनको डबल्स तर्फको पहिलो चरणको खेलमा हार बेहोरेपछि उनले सो घोषणा गरेकी हुन्। 35 वर्षीय मिर्जाले सन् 2005 मा वर्ल्ड टेनिस एसोसिएसन च्याम्पियन को एकलको उपाधि जित्ने पहिलो भारतीय समेत हुन्। चोटका कारण डबल्स तर्फ खेल्न थालेकी उनले सन् 2015 मा स्विस खेलाडी मार्टिना हिङ्गीसँगको जोडीमा विम्बल्डन च्याम्पियन बनेकी थिइन्। सन् 2016 मा रियो ओलम्पिक्समा उनी सेमिफाइनलसम्म पुगेकी थिइन्। उनले सन् 2009 मा अस्ट्रेलियन ओपन र सन् 2012 मा फ्रेन्च ओपनको मिक्स डबल्समा भारतीय खेलाडी महेश भूपतिसँगको जोडीमा 2 ग्रान्ड स्लाम उपाधि जितिसकेकी छिन्। उनले सन् 2002 मा 15 वर्षको उमेरमा एसियन गेम्सबाट सिनियरतर्फ डेब्यू गरेकी थिइन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम र केही पहाडी जिल्लामा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 14 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। औषधि प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।